elimination जुन हामी हेरिराखेका छौ त्यो बुझ्दाखेरि त के बुझ्ने त टिम पहिला जोनलाई डिजाउने छ त आज प्लेन पाथ फर्मेसन स्टारबर साइड देखि 12 सुरु भएको मिलिट्री बेस गरेर इन भएको हामी देख्न सक्छौ जहाँ टिम D2K सेवर्नीको नेहरु देखाउन रेडी छन् यास्नायामा के कोकोसको टिमको बैटल देख्न पाउने हो त के R3Z को टिम जाने हो र त्यहाँ स्काइलाइट गेमिङ सँग केही हदसम्म त्यो एग्रेसन देखाउनको लागि इनफ्याक्ट एसएसजीको टिमले हिजो एकदमै राम्रो खेलेको पनि थियो हामी एकदम तारिफ पनि गर्दै थियो अडियन्सहरु पनि खुसी हुनुहुन्थ्यो लिगको पर्फर्मेन्सको कम्पेरिजन वाइज त निकै नै शानदार सुरुवात पाएको छ एसएसजीको टिमले अब त्यो कुरालाई कन्टिन्यू गर्न चाहिँ पर्ने हुन्छ यदि त्यही फर्ममा टिम देखियो आजको दिनमा भने अनि उनीहरू सेट हुन्छन् भने भोलि र पर्सिमा पनि एक्सपेक्टेसन हाम्रो लागि एकदमै हाई हुन पनि पुग्नेछ म्याट्रिक्सको टिमले पोपको साइडतिर जाँदैछन् डिआरएस मिल्टा आफ्नो रेगुलर स्पट स्टलवर्डको लागि पनि कुनै अल्टरनेटिभ अप्सन उनीहरूले लिन चाहेनन् एन्ड इनफ्याक्ट मैले एगोन आइएड र 4MB को टिमलाई मिलिट्री बेस फेरि देख्दैछु ओके हामी त इन्टरटेन हुनेछौँ त्यसमाथि 4MB लाई एगोन आइएडले अप्पर ह्यान्ड देखाइदियो भने त्यसमा फाइदा हामीलाई नै हो डाइरेक्टली सर्कल हिज जस्तै एरस मिल्टा आफ्नो रेगुलर स्पट स्टलवर्डको लागि पनि कुनै अल्टरनेटिभ अप्सन उनीहरूले लिन चाहेनन् एन्ड इनफ्याक्ट मैले एगोन आइएड र 4MB को टिमलाई मिलिट्री बेस फेरि देख्दैछु ओके हामी त इन्टरटेन हुनेछौँ त्यसमाथि 4MB लाई एगोन आइएडले अप्पर ह्यान्ड देखाइदियो भने त्यसमा फाइदा हामीलाई नै हो डाइरेक्टली सर्कल हिज जस्तै एरस मिल्टा आफ्नो रेगुलर स्पट स्टलवर्डको लागि पनि कुनै मलाई लाग्दैछ बट एगोन आइएडको टिम सिधै त्यो गन ब्याटलको लागि सँगै झरेनन् स्पट गरियो कन्ट्रोल भइराखेको छैन उनको तर्फ 12 सर्ट दिन उनी जान चाहन्छन् भने उता लियोको टिमको तर्फ 12 नोभा डाउन निकाल्दैछन् प्लेयरलाई इम्पोर्टेन्ट नै थियो कि लियोबाट कसैको पर्फर्मेन्स आउन जरुरी छ भन्दा पहिला छ भने त्यो नोभा हो नोभाको पर्सनल बिलिफ बढ्यो कन्फिडेन्स बढ्यो भने देन लियोले झ्यामझ्याम सेन्टर पुस गराउन सक्थे अनि त्यसपछि अनि त्यहाँबाट त्यो पुसमा रिजल्ट निकाल्न सकिन्थ्यो अनि त्यही हिसाबले खेल्न सकिन्थ्यो हामी त्यो सोचिरहेको छौँ यता डक चाहन्थे एलिमिनेसन निकालो भनेर ब्लेड त भागि नै रहेको छन् जहाँ जाँदैछन् त्यहाँ गन त पक्कै पाइँदैन गन पाइने एरिया भुलेर अन्त कतै गएको देख्दैछु 4MB PMC स्लट लुज गर्न सक्छौ भन्ने फियरमा छैन यदि नेपाली टिम हुन्थ्यो भने 4 अर्को घर लुटेर भागिसकेका हुन्थ्यो या यो ठाउँमै आउँदैन फर इक्जाम्पल नाम लिनु पर्दैन तपाईँहरूले बुझिसक्नुभयो या बुझ्न सक्नुहुन्छ यता अब 4MB को अप्रोच यसपछि के हुने थियो किन भन्दा यो प्लेयर त बेसिक UMP लिएर आएको मैले त स्कोप पनि देखाएको छैन लिटरली M16 छ अर्को गन त्यसमा पनि स्कोप सायद मैले देखिरहेको छैन यो कहाँबाट आउँछ कन्फिडेन्स त्यो हामीले आजसम्म फिगर आउट गरिया छैन बुझिया पनि छैन न त हाम्रो रिजनमा देखिएको छ मेबी दिस इज द रिजन कि जसले डिफ्रेन्स क्रिएट गर्छ दुईवटा रिजन अथवा दुईवटा रिजन पनि छोडो रिजन एउटै हो कन्ट्रीको टिमहरूको बिचमा अब यता एक प्लेयरले लुट्दै थियो उता एकजनाले चेकमा राख्दै थियो ओके एगोन आइएडको सिमिलर अप्रोच जुन हिजो अस्ति गरेर देखाएको थियो बट 4MB का प्लेयर यत्तिकै कुदिन्छ र ओपनमा सेकेन्ड थट्स नै छैन क्या मलाई सर्ट आयो भने के गर्ने भन्ने कुराको दुईचोटि सोचेकै छैन उता अघि हामी देख्दै थियौँ प्लेयर डक उनी पनि ओपनमा जाँदै थियो 12 आउँदैछन् एपेक्स आउँदैछन् हुन त यो ट्र्याप बिछ्याएको छ एगोन आइएडले पहिला पनि 4MB यसको लागि पनि वेल प्रिपेयर भएर त आएको हुनुपर्ने हुन्छ बारन हिलसाइड चढिसके सरप्राइज फेस गर्ने हुन् त उनले के सर्ट दिनको लागि रेडी छन् आइक्यू कसलाई सर्ट दिने त दुईवटा प्लेयर सँगै आइराखेका छन् इनफ्याक्ट उनको भिजनमा कोही पनि परेनन् अहिलेसम्म उनी पनि आफ्नो पोजिसन रिभिल गर्न चाहँदैनन् चुपचाप बसेका छन् अन्टिन अनलेस क्लियर भिजन भन्दैन सर्ट दिएर पनि कुनै फाइदा रहनेवाला त थिएन टिमको लागि आइएडका प्लेयर उजमले स्पट गरे डकको अगेन्स्टमा के डिपीको सर्ट जाने हो त 3X पनि थियो सर्ट दिनको लागि पर्फेक्ट गन पनि रहेको त छ त्यहाँ बट नक निक्लिएन एक सर्टमा भने के हुन्छ त्यो पनि बुझ्न जरुरी रहेको थियो इस्ट उनी पनि आइसके आफ्नो पार्टनर भएतिर हिल साइड पुरै छापा मार्ने कोसिस गर्दैछ 4MB को टिमले बेसिक लुट पनि इनफ छ जस्तो मलाई लाग्दैन प्लेयर्सहरूसँग हेलमेट वेस्टकै कमी पनि म देख्दै थिएँ त्यहाँ प्लेयर्सहरूको लागि पनि यता आइक्यू ओपनमा सुत्छन् अब उनीबाट टाढा टाढा पुगिसकेका छन् प्लेयर्सहरू दुईवटा प्लेयर सँगै खेलिरहेका छन् 4MB का बाँकी दुईवटा प्लेयर डिफ्रेन्ट अप्रोचको साथमा रहेका थिए त्यो बिगो स्पटेड यहाँ 4MB को टिमको तर्फबाट स्पट गरियो आइक्यूलाई डाउन निकालियो
आइएको टिमकै गर्न खोज्दैछ यो अप्रोचमा उनीहरूको लागि प्रिभियसली पनि रिजल्ट आएको त होइन योपालि पनि प्रयास त गरेको हो टिमले बट कुनै रियाक्ट नै गर्न पाएनन् त्यो अगाडि पठाएको प्लेयरले उनलाई डाउन निकाल्यो बाँकी तिनवटा प्लेयर अब यहाँबाट रिट्रिट गर्ने कि फर्दरमोर ब्याटलमा इन्भल्भ हुने त उनीहरूको हातमा रहेको छ चोइस अप्सन यदि डिनाई गर्नु छ भने पनि सायद त्यो पोसिबल रहन सक्छ केही त भयो केही त गर्न खोजेको थियो युनाइटेडको टिमले हामीले बुझिएन एक एकजना प्लेयर थिए एक एक ठाउँतिर अब यहाँ पहिला त गाडी गिफ्ट भयो फोर एमबीको टिमलाई त ब्याटल मन परिरहेको छ लबीको हाइएस्ट एलिमिनेसन निकाल्ने टिम केही टाइममा बन्न पनि सक्छ उनीहरू बाइ द वे खत्रै चलिरहेको छ उनीहरूको कन्फिडेन्स गेम अनि लय बनेपछि डराउने पनि किन हेजिटेट गर्ने पनि किन अहिले त भेहिकल खोजिँदैछ लाग्छ मलाई धेरै एक्सटेन्ड पनि गर्न सकिँदैन बिकज स्टलबर्टले किलफिड हेर्न सक्छ अनि इन्ट्री देखाउन सक्छ प्राइस पुलले मात्रै यो इफेक्ट गर्ने स्टलबर्टलाई यता हाई भोल्टेज डोमिनेसन कुरो जसले प्लेयर लुज गरेको थियो अर्को एउटा टिम जसलाई आउट अफ द रडार नराखौँ एनी टाइम आउन सक्छ एनी म्याचमा आउन सक्छ जुन हामी बारम्बार भनिरहेको थियौँ एक्ज्याक्टली त्यस्तो रिजल्ट अझैसम्म देख्न पाइएको त छैन याद त के गर्नुपर्छ भने अझै पनि कि 30 पोइन्टमा छ 25 पोइन्टर गेम उनीहरूको लागि भेरी भेरी नर्मल हो अनि यदि तपाईँ 25 जोड्नुहुन्छ भने 30 मैले सिधा सिधा थर्डमा देख्छु भनेपछि त्यो पिएमजिसी स्लट हो सो द्याट्स वाइ यो टिमलाई आउट अफ द इक्वेसन राख्दै नराखौँ अनि उता आज मलाई भित्रबाट गट्स फिलिङ के आइरहेको छ कि म्यापटेक्स आउँछ आज माथि भनेर नहोस् पुरा अभियसली बिकज अर्को एउटा च्यालेन्जर जो भर्खर भर्खर पिएमपिएलमा तबाही मचाइरहेको पोइन्टर गेम उनीहरूको लागि भेरी भेरी नर्मल हो अनि यदि तपाईँ 25 जोड्नुहुन्छ भने 30 मैले